साथीहरु यस gtech नेपाल युट्युब च्यानलमा आज हामी कुरा गर्न गएको छौं डिसहोममा तपाईले इसेवाबाट रिचार्ज गर्दाखेरि हामीले प्रोमो कोड युज गर्यौं भने चाहिँ तपाईले पाउन सक्नुहुनेछ 2% क्याशब्याक। त्यसको बारे फुल डिटेल जानकारी गराउने छु। सर्वप्रथम तपाईले देख्न सक्नुहुन्छ यहाँ रिडिम कोड भन्छ, तपाईले धमका भनेर देख्न सक्नुहुन्छ। यो धमका भनेर चाहिँ यसलाई कपी गर्नुपर्ने हुन्छ। तपाईले तल देख्न सक्नुहुन्छ यहाँ 2% क्याशब्याक भनेर। यो चाहिँ 29 अक्टोबरदेखि चाहिँ नोभेम्बर 7 सम्मको लागि चाहिँ मान्यता हुनेछ भने यसको टर्म एन्ड कन्डिसनहरु पनि पहिला हामी पढ्न गइरहेको छौं। यो युजर क्यान युज 2% क्याशब्याक अन डिसहोम पेमेन्ट भनिसकेको छ। तपाईले चाहिँ 2% क्याशब्याक पाउन सक्नुहुनेछ। तपाईले चाहिँ यो चाहिँ 12 कार्तिकदेखि 2078 12 कार्तिकदेखि चाहिँ 21 कार्तिक 2078 सम्म चाहिँ तपाईको यो मान्यता हुनेछ। 10 दिनसम्म यो मान्यता हुनेछ भने यो चाहिँ 5 चोटी एकजना बराबर 5 चोटी चाहिँ तपाईले टप यसरी गर्न सक्नुहुन्छ। एउटा आइडी जस्तै तपाईको एउटा इसेवा आइडीबाट 5 चोटी सम्म तपाईले यो प्रोमो कोड युज गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको अल सबै युजरहरु र एजेन्टहरु सबमा यो चाहिँ लागू हुनेछ। तपाईको सम्पूर्णले पाउन सक्नुहुन्छ। यो अफरको क्याशब्याक चाहिँ तपाईले 24 घण्टा भित्र पाइसक्नुहुनेछ। यो चाहिँ एन्ड्रोइड आइओएस र तपाईको वेबहरु कुनै पनिबाट तपाईले चाहिँ गर्दाखेरि यो चाहिँ तपाईले चाहिँ पाउन सक्नुहुन्छ क्याशब्याक। र कसरी तान्ने भने तपाईले कसरी गर्ने भनेर तपाईले देख्नुहुन्छ। यो कपी भन्ने देख्नुहुन्छ। यो कपी भन्नेमा एकचोटी कपी गर्नुहोस्। यो कपी भइसक्यो। यसरी भइसक्यो चाहिँ अब तपाई डिसहोममा जानुपर्ने हुन्छ। त्यसैगरी हामी चाहिँ डिसहोममा टपअपमा आइसकेको छौं। हामीले 500 चुज गर्यौं। तपाईले देख्न सक्नुहुन्छ यहाँ अब प्रोमो कोड भन्ने यो प्रोमो कोडमा तपाईले अघि कपी गरेको हाल्न सक्नुहुन्छ। त्यसमा पेस्ट गर्नुहोस्। अघि हामीले कपी गरेको थियौं धमका भन्ने त्यो धमका यहाँ लगाउन सक्नुहुन्छ र एप्लाई गर्नुपर्ने हुन्छ। यहाँ एप्लाई गर्नुहोस्। एप्लाई गरेपछि तपाईले देख्नुहुन्छ यहाँ 10% क्याशब्याक दिनुहुन्छ। मैले 500 को गर्न र 10% क्याशब्याक मैले देखिसक्नु भएको छ, यहाँ पाइसकेको छ। साथीहरु भिडियो कस्तो लाग्यो मन पर्यो लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न बिर्सनु होला। हस्त जय नेपाल।